स्टुडेन्ट्स हामी प्रिभियस क्लासमा एन्युटीसँग रिलेटेड 3 क्याटेगोरीको क्वेशन्स गरेका थियौँ र अब यो क्लासमा चाहिँ हामीले के गर्छौँ बाँकी क्वेशन्सहरू गर्न गइरहेका छौँ र यो क्वेशन्स नम्बर 4 2073 को सप्लिमेन्ट्रीमा सोधेको र क्वेशन्सले के भनिरहेछ भने ए म्यान रिटायर एट द एज अफ द 60 इयर्स कुनै मान्छे 60 वर्षमा के हुन्छ रिटायर हुन्छ एन्ड गेट्स द पेन्सन्स अफ द आर इज 1200 वर्षको चाहिँ 1200 रुपैयाँ उसले पेन्सन्स पाउँछ र त्यो पेन्सन्स चाहिँ के गरिन्छ भने उसलाई दिँदाखेरि हाफ इयरली दिन्छ मतलब 6 महिनामा दिन्छ 1 वर्षमा नदिएर 6 महिनामा चाहिँ दिने हो फर द रेस्ट अफ हिज लाइफ टेकिङ हिज एक्सपेक्टेसन्स अफ द लाइफ टु बी 13 इयर्स फर्दर जुन 60 वर्षपछि जुन उसले अवकाश पाएको रिटायर भएको त्यसपछि ऊ 13 वर्षसम्म बाँच्न सक्छ भनेर एक्सपेक्ट गरिरहेछ र गरिसकेपछि जुन संस्थाले दिने हो जुन अर्गनाइजेसनले दिन्छ त्यो अर्गनाइजेसनले 13 वर्षसम्म बाँच्न सक्छ भनेर एक्सपेक्ट गरेछ द्याट द इन्ट्रेस्ट इज एट द 4%, 4% ले इन्ट्रेस्ट दिने हो पेबल हाफ इयरली। यहाँ जुन छ हाफ इयरली भन्ने वर्ड युज भएको छ त्यसैले हामीले के गर्छौं त यो रेटलाई चेन्ज गर्छौं र अर्को टाइम जुन छ त्यो टाइम भनेको कति रहेछ त द्याट द 13 इयर्स जुन छ त्यो 13 इयर्सलाई पनि हामीले यसलाई चाहिँ मल्टिप्लिकेशन्स गर्छौं र यसलाई चाहिँ जुन छ रेटलाई हामी डिभाइड गर्छौं र लास्टमा हामीले निकाल्नु भनेको व्हाट इज सिंगल सम इज इक्विभ्यालेन्ट टु हिज पेन्सन्स। उसले यदि त्यो एकैचोटी यदि पाउने हो भने उसको उस खातामा गएर के गर्छ खातामा गएर अथवा यसलाई चाहिँ के गर्छ ह्यान्डओभर गर्दाखेरि एकैचोटी गर्यो भने यसलाई कति चाहिँ दिन सकिन्छ भनेर भनेको छ। मिन्स त यो चाहिँ के भयो त पर्सेन्ट भ्यालु अफ द भ्यालु चाहिँ भयो जुन हाम्रो आरएस 1200 जुन इयरली डिपोजिटेड गरिरहेको छ त्यसको के निकाल्नु छ हामीलाई प्रेजेन्ट भ्यालु अफ इभ्यालुएसन्स प्रेजेन्ट भ्यालु अफ एन्युटी चाहिँ निकाल्नु पर्ने छ। सो न स्टुडेन्ट्स यसको सोलुसन्स गरौँ। सोलुसन्स गर्दा यसमा जे कुरा दिएको छ पहिला चाहिँ हामी के गर्छौं मेन्सन्स चाहिँ गरौँ। सो न स्टुडेन्ट्स p जुन छ p इक्वल टु कति भयो त आरएस जुन छ त्यो चाहिँ हामीलाई 1200 जुन हो त्यो चाहिँ के दिइराछ त इयरली दिइराछ। अब p इक्वल टु कति भइहाल्छ हाफ इयरलीमा कति हुन्छ आरएस जुन छ आरएस चाहिँ कति भयो त 600 चाहिँ हुने भयो 600 हाफ इयरली चाहिँ हुने भयो 6 महिनामा यदि वर्षमा 1000 दिन्छ भने हाफ इयरली 6 महिनामा कति दिन्छ त 600 चाहिँ दिन्छ। नाउ यसपछि हामीसँग कति रहेछ त that the expectations life is to be 13 years and जुन छ year and is equal to जुन छ त्यो चाहिँ 30 इयर छ। अब यसैलाई चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि 30 × 2 जुन छ त्यो चाहिँ कति भइहाल्छ हाफ इयरली चाहिँ हुने भयो इज इक्वल टु 26 हाफ इयरली चाहिँ हुने भयो। सो न स्टुडेन्ट्स n इज इक्वल टु कति हुने भयो त 26 चाहिँ हुने भयो। द्याट द इन्ट्रेस्ट रेट इज इक्वल टु जुन छ रेट इज इक्वल टु 4% जुन हो त्यो भनेको के रहेछ त इयरली रहेछ। इन्ट्रेस्ट रेट यति रहेछ भने यो इज इक्वल टु कति भइहाल्छ 4/2 इज इक्वल टु 2% जुन छ यो पनि कति भयो त हाफ इयरली नै चाहिँ हुन्छ। नाउ स्टुडेन्ट्स यसपछि चाहिँ के दिइराछ एज को कुरा पनि गरिसक्यौ रेस्टको पनि कुरा द्याट द इन्ट्रेस्ट रेटको पनि कुरा गरिसक्यौ र अब यसपछि i निकाल्यो भने i इज इक्वल टु कति हुन्छ i/100 इज इक्वल टु 2/100 इज इक्वल टु यो चाहिँ 0.02 चाहिँ हुन्छ। अब नि स्टुडेन्ट्स हामीलाई के भनिरहेको छ निकाल्न व्हाट इज द सिंगल सम अफ इक्विभ्यालेन्ट टु हिज पर्सन्स। अब हामीलाई त्यो चाहिँ निकाल्नको लागि चाहिँ के हुन्छ त्यो भनेको प्रेजेन्ट भ्यालु हो हामी लेख्छौं नाउ द्याट द सिंगल सम अफ इक्विभ्यालेन्ट नाउ प्रेजेन्ट भ्यालु भनौं त्यसलाई नाउ प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी हो त्यसलाई हामी पीभी भन्छौं र यसको फर्मुला के हुन्छ स्टुडेन्ट्स p/i द्याट द p/i into 1 minus 1 plus I to the power minus n चाहिँ हुन्छ। न स्टुडेन्ट्स ध्यान दिनु यो कुरालाई जस्तै हामीलाई प्रेजेन्ट भ्यालु जुन छ सरी इक्वल साइज अफ अमाउन्ट जुन छ त्यो 1200 इयरली दिइराछ भने हाफ इयरली 600 हुन्छ एन्ड भनेको 13 इयर्स 13 वर्षको लागि उसको लाइफ टाइम चाहिँ एक्सपेक्ट गरिरहेछ भने हाफ इयरली उसको टोटल पेमेन्ट चाहिँ 26 पल्ट चाहिँ पाउने हो त्यो 26 भयो r चाहिँ 4 दिएको छ किनभने हाफ इयरली भनेको छ भने हामीले r लाई डिभाइड गरिदिन्छौं n लाई चाहिँ के गर्छौं मल्टिप्लिकेशन्स गर्छौं 2% भयो यसलाई चाहिँ हामीले i निकाल्यो 0.02 चाहिँ भयो।
अब हामीलाई के निकाल्न भनेको छ त इक्विभ्यालेन्ट टु दिस पर्सन्स मीन्स द सम अफ द इक्विभ्यालेन्ट टु दिस पर्सन्स निकाल्न भनेको छ। त्यो भनेको प्रेजेन्ट भ्यालु हो, एकैचोटी दिँदा चाहिँ उसले कति पाउँछ भनेर भने हो। अब त्यो निकाल्नको लागि हामीले फर्मुला एप्लाई गर्यौं, इमिडिएट एन्युटी को एप्लाई चाहिँ गर्यौं र अब यो चाहिँ निकाल्नु हो स्टुडेन्ट्स। यसमा चाहिँ p कति रहेछ त, p जुन छ त्यो भनेको हाम्रो 600 भइसक्यो अनि i इक्वल टु कति हुने भयो त 0.02 चाहिँ भयो अनि 1 को 1 माइनस 1 प्लस i त 1 प्लस i इक्वल टु 0.02 अनि यसलाई चाहिँ हामीले एडिसन गर्दियौ भने ल ठीक छ यस्तो राखौं 1 प्लस 0.02 टु द पावर n भनेको -26। Now students 600 divided by 0.02 लाई चाहिँ हामीले मल्टिप्लिकेशन्स गरेर क्याल्कुलेशन्स गर्यो भने यो चाहिँ हाम्रो कति हुन्छ त 30000 चाहिँ आउने भयो। 30000 हुन्छ इन्टु 1 माइनस एन्ड एडिसन्स गर्यो भने यो कति हुन्छ त 1.02 टु द पावर -26 चाहिँ हुन्छ। त्यो भनेको के भयो त यो pb चाहिँ भयो। नाउ स्टुडेन्ट्स हामीलाई क्याल्कुलेशन्स गर्दा अब यसको भ्यालु निकाल्नु छ। यसको भ्यालु निकाल्नको लागि यो बेस र त्यसको पावर छ भने त्यसलाई के गर्नुपर्ने हुन्छ भने लग युज गरेर यसको भ्यालु चाहिँ झिक्नु पर्यो। सो हामीले यहाँ के गर्दिन्छौँ यसलाई इक्वेशन्स 1 मान्दिने एन्ड लेट दैट द x इज इक्वल टु 1.02 टु द पावर -26 चाहिँ गर्दिन्छौँ स्टुडेन्ट्स। नाउ स्टुडेन्ट्स अब यसको चाहिँ के गर्ने त क्याल्कुलेशन्स गर्छौँ र क्याल्कुलेशन्स गरेर हामी चाहिँ रिक्वायर्ड भ्यालु चाहिँ पाउँछौँ। सो नाउ हेर यसको क्याल्कुलेशन्स taking log on both sides यो x चाहिँ कन्सिडर गरिसकेपछि यसलाई taking log on both sides लिइसकेपछि कति भयो त log x is equal to log 1.02 to the power -26 is equal to log x is equal to -26 and log 1.02 रेस्टुरेन्ट्स हामीलाई थाहा छ log x to the power n is equal to n log x। हामीले प्रिभियस क्लासमा यसको डिस्कसन्स गराएको थियो। प्रिभियस क्लासमा मैले फर्मुला लेखाइदिएको थिएँ log x to the power n हो भने n log x चाहिँ हुन्छ और यो चाहिँ log x भयो -26 इन्टु log 1.02 स्टुडेन्ट्स त्यसको भ्यालु चाहिँ हाम्रो कति हुन्छ भने 0.086 चाहिँ हुन्छ 0.086 चाहिँ हुने भयो। यो log 1.02 को भ्यालु चाहिँ निकाल्दा क्याल्कुलेटरमा हामी के गर्छौं त log थिच्छौं। अब ln भएको के हुन्छ ln log गरेर log को के थिच्छौं अनि ब्र्याकेट ओपन गरेर 1.02 अथवा सिम्पली 1.02 गर्दाखेरि यो चाहिँ कति आउँछ भन्दाखेरि 0.086 चाहिँ आउँछ। नाउ स्टुडेन्ट्स यो चाहिँ कति भयो त log x भयो र यो -26 इन्टु 0.086 गर्दा यो चाहिँ कति हुन्छ 0.2236 चाहिँ हुन्छ। यसको क्याल्कुलेसन चाहिँ गर्दा स्टुडेन्ट्स त्यो भनेको हाम्रो -0.2236 चाहिँ हुने भयो। और स्टुडेन्ट्स x इज इक्वल टु यो चाहिँ कति भयो त एन्टी लग दैट द -0.2236 चाहिँ गर्छौं। सो स्टुडेन्ट्स x को भ्यालु यहाँबाट हामीले कति पाउँछौं स्टुडेन्ट्स यो लग यता जाँदाखेरि एन्टी लग भयो फेरि ब्र्याकेट ओपन गर्ने अनि ब्र्याकेट ओपन गर्दाखेरि यो माइनस जुन छ त्यो हामीले माथिको कीको क्याल्कुलेटरको माथिको कीको एप्लाई गर्छौं। जस्तै कन्सिडर गरौँ यहाँ चाहिँ लग थिच्छौं लग पछि चाहिँ के भयो त ब्र्याकेट ओपन भयो अनि यहाँकै माइनस यही माथि रहेको कीकै माइनस युज गर्छौं त्यसपछि 0.2236 चाहिँ गर्छौं इक्वल टु गर्दाखेरि चाहिँ हामीले यसको भ्यालु चाहिँ पाउने हो। एन्टी लग चाहिँ गरिरहेको छ स्टुडेन्ट्स सो शिफ्ट गर्नुपर्ने हुन्छ लग गर्दा यतातिर एन्टी लग लग यतातिर आउँदा एन्टी लग भएको हो। सो शिफ्ट एन्ड लग अनि ब्र्याकेट ओपन दैट द माइनस एन्ड 0.2236 गर्दाखेरि जुन आउँछ त्यो भनेको 0.597 चाहिँ आउँछ स्टुडेन्ट्स। यसको भ्यालु जुन छ त्यो कति भयो त प्लसमै आउँछ त्यो भनेको 0.595975 चाहिँ x को भ्यालु भयो। अब x को भ्यालु के गर्छौं स्टुडेन्ट्स हामी इक्वेशन्स 1 मा राखिदिन्छौं वी गेट द रिक्वायर्ड प्रेजेन्ट भ्यालु अफ दिस पर्सन्स चाहिँ हुन्छ। फ्रम फर्स्ट यसलाई चाहिँ हामीले के भन्दिने फ्रम फर्स्ट चाहिँ भन्छौं। फ्रम फर्स्ट बाट चाहिँ जाँदाखेरि प्रेजेन्ट भ्यालु इज इक्वल टु चाहिँ कति हुने भयो त प्रेजेन्ट भ्यालु इज इक्वल टु 30000 एन्ड इन्टु दैट द 1 माइनस एन्ड यसको भ्यालु यसलाई x कन्सिडर गरेको छौं जुन चाहिँ कति आयो त 0.5975 चाहिँ आयो इज इक्वल टु कति भयो त 30000 इन्टु यसको क्याल्कुलेशन्स गर्दाखेरि
र यो टोटली क्यालकुलेसन स्टुडेन्ट्स गर्दाखेरि जुन हाम्रो भ्यालु आउँछ त्यो भनेको 12075 ची हुन्छ, त्यो आरएस मा भयो। सो स्टुडेन्ट्स यो पर्सन्सको प्रेजेन्ट भ्यालु जुन यो मान्छे एउटा 60 वर्षको मान्छे जुन रिटायर भएको आफ्नो कामबाट र प्रत्येक वर्ष यसलाई 1200 रुपैयाँ 13 वर्षसम्म एट द 4% ले दिने हो भने, हाफ इयरली दिने हो भने उसलाई चाहिँ एकैचोटि 12075 रुपैयाँ चाहिँ के गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ त्यो संस्थाले। यस्तो त्यसको प्रेजेन्ट भ्यालु अफ दैट पेन्सन्स इज इक्वल टु 12075 हुने भयो। सो स्टुडेन्ट्स अब यसमा चाहिँ हामीले गर्नुपर्ने कुरा यति हो। अब नेक्स्ट टाइपको क्वेशन्सहरु के छ? हेलो स्टुडेन्ट्स, हामी पाँचौं क्वेशन्स 5 नम्बरको क्वेशन्स हेरौँ, 5th टाइपको क्वेशन्स। र यसमा चाहिँ के भनेको छ भने क्वेशन्सले काठमाडौँ महानगरपालिका बोरोड फ्रम द गभर्नमेन्ट अफ द नेपाल एन्ड इन्ट्रेस्ट फ्री लोन अफ आरएस के गरेको छ भने 10 लाख। काठमाडौँ महानगरपालिकाले के गरेको छ, गभर्नमेन्टबाट 60 रुपैयाँ कति लिएको छ, 10 लाख चाहिँ लिएको छ। त्यो चाहिँ के रहेछ, इन्ट्रेस्ट फ्री अमाउन्ट चाहिँ छ। कति भयो भने त्यो चाहिँ लिइसकेपछि यसलाई चाहिँ के गर्छ, पेड ब्याक इन 20 इयर्स। जुन 10 लाख रुपैयाँ एमाउन्ट काठमाडौँ महानगरपालिकाले गभर्नमेन्टबाट जुन लिएको हो त्यो चाहिँ रिटर्न उसले के गर्छ भने किस्ताबन्दी रूपमा 20 वर्षसम्ममा गर्छ। फाइन्ड द एमाउन्ट दैट शुड बी डिपोजिटेड इन ए बैंक एनुअली टु बी एक्युमुलेटेड 4% PA compound interest to be pay off the debt। सो स्टुडेन्ट्स क्वेशन्सले हामीलाई के भनेको छ भने फेरि पनि बुझौँ। कुनै एउटा के अरे काठमाडौँ महानगरपालिका उसले गभर्नमेन्टबाट चाहिँ के गर्यो, बोर्ड लियो, त्यो चाहिँ 10 लाख रुपैयाँ लियो र त्यो 10 लाख रुपैयाँ के गर्छ, रिटर्न ब्याक गर्छ, 20 वर्षसम्ममा गर्छ र गर्दाखेरि जुन छ 4% पे कम्पाउन्ड इन्ट्रेस्ट लिइरहेछ र त्यसमा जुन 20 लाख रुपैयाँ लिएको हो त्यो 20 लाख के रहेछ त, इन्ट्रेस्ट फ्री छ। सो स्टुडेन्ट्स यसमा हामीलाई चाहिँ के निकाल्नु भएको छ भन्दाखेरि निकाल्नु पर्ने जुन रहेछ त्यो चाहिँ के रहेछ भन्दा दिस मस्ट टु बी पेड, लोन अफ दिस मस्ट शुड बी डिपोजिटेड, अनि फाइन्ड द एमाउन्ट दैट शुड बी डिपोजिटेड इन ए बैंक एनुअली, वार्षिक रूपमा उसलाई कति चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो चाहिँ निकाल्न भइरहेछ स्टुडेन्ट्स। सो हामी हेरौँ, यो चाहिँ अब हामीलाई जे कुरा दिएको छ त्यसलाई मेन्सन्स गर्छौँ, सिम्पली क्यालकुलेसन्स गरेर यसको एन्सर्स पनि निकाल्न सक्छौँ। सो नाउ स्टुडेन्ट्स यो भनेको के भयो त, एमाउन्ट अफ एन्युटी भयो। किन भन्दाखेरि उसले के गर्यो त, एकैचोटि कति रुपैयाँ लियो, त्यो चाहिँ 10 लाख लियो। सो हामीलाई गिभेन जुन छ, गिभेनमा एमाउन्ट अफ एन्युटी ए इज इक्वल टु जुन छ त्यो भनेको आरएस 10 लाख चाहिँ दिइरहेछ। नाउ टाइम इयर जुन एन जुन छ त्यो एन भनेको 20 इयर चाहिँ दिइरहेछ स्टुडेन्ट्स, 20 इयर्स एन चाहिँ 20 इयर्स दिइरहेछ। दैट शुड बी डिपोजिटेड कति, वार्षिक पी चाहिँ निकाल्नु पर्ने हो र आर इज इक्वल टु जुन छ त्यो चाहिँ 4% याद आएको छ भने आई इज इक्वल टु कति भइहाल्छ, 4/100 इज इक्वल टु 0.04। नाउ हामीलाई निकाल्नु पर्ने के रहेछ, दैट शुड बी डिपोजिटेड इन ए बैंक एनुअली एक्युमुलेटेड। नाउ equal size of amount, now equal size of amount P is equal to जुन छ त्यो चाहिँ निकाल्नु पर्ने रहेछ। हामीलाई यो चाहिँ निकाल्नु पर्ने रहेछ र बाँकी कुरा चाहिँ दिएको छ स्टुडेन्ट्स। अब हामीले के गर्छौँ, वी नो हामीलाई के थाहा रहेछ भन्दाखेरि that the amount of annuity A is equal to P by I into 1 plus I to the power 1 plus यो चाहिँ I to the power n minus 1 चाहिँ हुन्छ। यो चाहिँ स्टुडेन्ट्स हाम्रो फर्मुला हो। अब हामीलाई यसमा जे कुरा दिएको छ त्यो कुराहरू चाहिँ मेन्सन्स गर्छौँ। एमाउन्ट अफ एन्युटी जुन छ त्यो चाहिँ कति रहेछ, 10 लाख इज इक्वल टु पी जुन छ त्यो चाहिँ निकाल्नु पर्ने हो, I इज इक्वल टु 0.04 यो चाहिँ थाहा छ हामीसँग, अनि 1 प्लस I भनेको 0.04 टु दी पावर n भनेको जुन छ त्यो चाहिँ 20 एन्ड माइनस 1 चाहिँ भयो। स्टुडेन्ट्स अब हामी यसको क्यालकुलेसन्स गरौँ। जस्तै 10 लाख इन्टु 0.04 इज इक्वल टु P इन्टु 1 प्लस
1 plus 0.04 भनेको 1.04 to the power 20 minus 1 चाहिँ हुन्छ। नाउ स्टुडेन्ट्स अब हामी यसमा के देखिरहेको छौँ भने यसको एक स्टेप सिम्पली क्याल्कुलेसन्स गरौँ। त्यो चाहिँ कति हुन्छ हेरौँ। जस्तै कति रहेछ 10 लाख 1 मा 6 छोडा 0 3 4 5 6 2 2 4 2 6 into 0.04 इजिकल टु गर्यो भने यो भनेको हाम्रो 40,000 हुन्छ। 40,000 इजिकल टु p into 1.04 to the power 20 minus 1 चाहिँ भयो। लेट इट इज फर्स्ट इक्वेसन स्टुडेन्ट्स। र एसएसएसमा जस्तै 1.04 to the power 20 जुन छ बेसको पावर सर्टेन इन्डेक्स रहेछ भने हामीले के गर्छौँ यसलाई लेट गर्छौँ। लेट x इजिकल टु 1.04 to the power कति भयो त 20 टेकिङ लग अन बोथ साइड्स। यसमा चाहिँ के गर्छौँ लग लगाइदिन्छौँ अन बोथ साइड्स। लग लगाउँदा कति भयो त दैट द log x इजिकल टु log 1.04 to the power 20। अब यसैलाई चाहिँ कति लेख्न सकिन्छ log x इजिकल टु 20 into log 1.04 एन्ड स्टुडेन्ट्स यो चाहिँ log x र यो चाहिँ कति भयो 20 log 1.04 हामीले प्रिभियस क्लासदेखि युज गर्दैछौँ त्यो भनेको 0.0170 चाहिँ भयो। अब यसको हामी सिम्प्लिफाई गर्छौँ र सिम्प्लिफाई गरेर यसको हेरौँ भ्यालुहरू चाहिँ कति आउँछ स्टुडेन्ट्स। हेरौँ यसमा चाहिँ यो चाहिँ कति हुन्छ स्टुडेन्ट्स। यसको यो चाहिँ कति भयो log x इजिकल टु 20 एन्ड log 1.04 को भ्यालु हामीलाई कति थाहा छ 0.0170 और यो चाहिँ कति भयो त log x यसको सिम्प्लिफाई गर्दाखेरि कति चाहिँ आउँछ 20 into 0.017 इजिकल टु 0.34 और x इजिकल टु antilog 0.34। सो स्टुडेन्ट्स x इजिकल टु अघि जस्तै एन्टिलग चलाउनको लागि हामीले शिफ्ट थिच्नु पर्यो, त्यसपछि लग थिच्नु पर्यो, त्यसपछि चाहिँ के गर्नु पर्यो यो एन्सर्स जुन छ त्यो एन्सर्सलाई क्लिक गरिदिने गर्दाखेरि जुन छ त्यो x इजिकल टु 2.1877 चाहिँ आउँछ स्टुडेन्ट्स। नाउ अब यो x को भ्यालु चाहिँ के गर्छौं हामीले इक्वेशन्स 1 मा राखिदिन्छौं। फ्रम फर्स्ट बाट जाने फ्रम फर्स्ट एन्ड फर्स्ट बाट जाँदाखेरि कति हुन्छ स्टुडेन्ट्स 40,000 दैट द 40,000 is equal to p and यो x को भ्यालु 2.1877 minus 1 चाहिँ भयो और 40,000 that 4 अनि यो सबट्र्याक्सन गर्दा कति हुन्छ स्टुडेन्ट्स 1.1877 और 40,000 divided by 1.1877 is equal to p चाहिँ हुने भयो। सो स्टुडेन्ट्स हामीले यो चाहिँ के भयो त इक्वल साइज अफ द एमाउन्ट र त्यसको सिम्प्लिफाई गर्दाखेरि हामी गरौँ। जस्तै कति रहेछ 40,000 divided by 1.1877 is equal to 33,678.5 रुपीज जुन छ त्यो चाहिँ के गर्नु पर्यो हो स्टुडेन्ट्स पेमेन्ट गर्नु पर्यो एनुअली। स्टुडेन्ट्स फेरि पनि रियलाइज गरौँ। यस्तै क्वेशन्सले के भन्यो भने काठमाडौँ महानगरपालिकाले नेपाल गभर्नमेन्टबाट चाहिँ के गरेको थियो भन्दाखेरि 10 लाख जुन छ त्यो लोन लिएको थियो। लोन लिँदा लोन चाहिँ इन्ट्रेस्ट फ्री रहेछ। त्यो लोन चाहिँ 20 वर्षमा उसलाई के गर्नु छ भने रिटर्न ब्याक गर्नु छ र रिटर्न ब्याक गर्दाखेरि 4% चाहिँ एनुअल इन्ट्रेस्ट रेट छ। एनुअल इन्ट्रेस्ट रेट भनेको 4% छ। यो सबै आर पनि दिएको छ हामीलाई, एन पनि दिएको छ र अर्को जुन एमाउन्ट अफ एन्युटी जुन एकैचोटि लिएको हो त्यो चाहिँ कति गराछ त 10 लाख लिइराछ। अब 20 वर्षमा रिटर्न गर्दा प्रत्येक वर्ष कति रुपैयाँ चाहिँ दिँदै जाने हो यो नेपाल गभर्नमेन्टलाई भनेपछि 33,678.5 पैसा जुन छ त्यो चाहिँ के गर्छ त प्रत्येक वर्ष नेपाल गभर्नमेन्टलाई रिटर्न ब्याक गर्दै गयो भने 20 वर्षमा उसको टोटल लोन जुन छ त्यो चाहिँ स्थिति हुन्छ। सो स्टुडेन्ट्स यो चाहिँ हामीले यस्तो टाइप क्वेशन्स गर्यौँ। अर्को नेक्स्ट टाइपको क्वेशन्स हेरौँ। सो स्टुडेन्ट्स अर्को टाइपको क्वेशन्स हेरौँ। यो क्वेशन्सले के भनेको छ 2063 मा सोधेको एनएबी एक्जामिनेसन्स 2063 मा सोधेको र क्वेशन्सले के भनिरहेछ भने ए डोनर डिसाइड टु ग्रान्ट टु द स्टुडेन्ट्स अफ ए कलेज एन एनुअल स्कॉलरशिप अफ Rs6,000 for a period of 10 years. What should he deposit in the bank
which compound interest at 12% PA so that the sum may be sufficient to grant a scholarship. Assume that the scholarship is payable to the students at the end of the year. Students questions ले के बने हो भने कुनै एउटा स्टुडेन्ट छ त्यो एउटा स्टुडेन्टलाई के गरिरहेछ कुनै एउटा डोनरले डिसाइड गर्यो त्यसलाई चाहिँ एनुअली स्कलरशिप दिने प्रत्येक वर्ष 6,000 चाहिँ स्कलरशिप दिने र 10 वर्षसम्मको लागि चाहिँ स्कलरशिप चाहिँ दिने। अब प्रत्येक वर्ष 6,000 10 वर्षको लागि 10 वर्षसम्म स्कलरशिप दिन्छ भने र त्यो स्कलरशिप दिँदाखेरि त्यो डोनरले के डिसाइड गर्छ भने कुनै एउटा ब्याङ्कमा गएर के गर्दिने सर्टेन अमाउन्ट डिपोजिट गर्दिने अनि डिपोजिट गर्दाखेरि जुन ब्याङ्कले इन्ट्रेस्ट दिन्छ त्यो चाहिँ कति तिरेछ 12% तिरेछ भने उसको एज्युम दैट द स्कलरशिप इज पेबल एट द स्टुडेन्ट्स एट द एन्ड अफ द इयर भनेको मतलब प्रेजेन्ट भ्यालु अफ इभ्यालुएसन्स जस्तै 10 वर्षसम्म दिन्छ 10 वर्षसम्म दिँदाखेरि त्यो स्टुडेन्टले प्रत्येक वर्ष 6,000 रुपैयाँ के गर्छ त्यो खाताबाट चाहिँ के गर्छ निकाल्छ। खाताबाट 6,000 निकाल्दाखेरि त्यो ब्याङ्कको खातामा गएर त्यो डोनरले एकैचोटि चाहिँ के गर्छ 12 वर्षको इनिसियल पिरियडमा अथवा 12 वर्षको इनिसियल पिरियड अथवा प्रेजेन्ट भ्यालु अफ इभ्यालुएसन चाहिँ गर्न भनेको छ भने 12 वर्षको इनिसियल फेजमा उले अकाउन्टमा कति डिपोजिट गर्छ त्यो चाहिँ निकाल्न भनिरहेछ। स्टुडेन्ट्स फेरि पनि रियलाइज गरौँ जुन यो स्टुडेन्ट्सले प्रत्येक वर्ष 6,000 जुन निकाल्छ त्यो 6,000 निकाल्दा त्यो स्टुडेन्ट्सको खातामा त्यो डोनरले सुरुमै कति हजार रुपैयाँ चाहिँ जम्मा गरिदिनु पर्यो ताकि उसले के गर्छ भने 10 वर्षसम्म 6,000 रुपैयाँ गरेर निकाल्दाखेरि लास्टमा गएर लास्टको 6 वर्ष लास्टको 10औं वर्षमा गएर निकाल्दा 6,000 ठ्याक्कै पुगेको हुन्छ र टोटल उतातिर 9 वर्षसम्म 6,000 नै निकालेको हुन्छ। मिन्स त यो कुरा चाहिँ हामीलाई के भनेको छ प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्न भनेको छ एट द एन्ड अफ द इयर। त्यो मान्छेले जित्दाखेरि के गर्छ त प्रत्येक वर्षको एन्डमा जित्छ। सो अभियसली पनि यो चाहिँ के भयो त इमिडिएट प्रेजेन्ट भ्यालु अफ एन्युटी चाहिँ भयो। यदि प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू चाहिँ भन्यो भने त्यहाँ चाहिँ ल्याङ्ग्वेजमा भन्छ नै ड्यू चाहिँ भन्छ नै तर यसमा चाहिँ के गराछ त हामीलाई के गराछ भन्दाखेरि दैट द इमिडिएटको फर्मुला लगाएर हामी चाहिँ निकाल्छौँ। सो स्टुडेन्ट्स अब यसमा चाहिँ के छ सबै कुरा दिएकै छ हामी सबै कुरालाई दिएर सबै कुरालाई मेन्सन्स गरेर हामी यसको क्याल्कुलेसन्स गर्न सक्छौँ। यसमा गिभेन जुन छ त्यो कति रहेछ यो हामीले प्रिभियस न्युमेरिकल पनि गराएको थियौँ जसमा चाहिँ एउटा मान्छे जुन 60 वर्षपछि रिटायर हुन्छ अनि प्रत्येक वर्ष चाहिँ 1200 रुपैयाँ दिन्छ त्यो सेम ठ्याक्कै यस्तै टाइपको प्रब्लम हो। यसमा चाहिँ हाफ इयरली भनेको थियो यसमा इयरली छ हाफ इयरली छैन द्याट्स वाइ पी इक्वल टु के भइहाल्छ 6000 आरएस भइहाल्छ। अर्को एन जुन छ त्यो भनेको हाम्रो 10 इयर नै रहिरहन्छ अनि अर्को चाहिँ हाम्रो जुन छ दैट द रेट जुन छ आर इक्वल टु 12% भयो त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ आई निकाल्न सक्छौँ। आई इक्वल टु 12/100 चाहिँ गरेर निकाल्छौँ त्यो भनेको 0.12 चाहिँ हुने भयो र स्टुडेन्ट्स हामीलाई निकाल्न भनेको के रहेछ त पीभी निकाल्न भनेको छ। सो नाउ हामीलाई निकाल्नु पर्ने जुन छ प्रेजेन्ट भ्यालु अफ इभ्यालुएसन्स त्यो चाहिँ लाउँछौँ र यसको फर्मुला के हुँदो रहेछ भने p/i into that the 1 minus 1 plus I to the power minus n चाहिँ हुन्छ। न स्टुडेन्ट्स हामीले सबै जस्तै प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्नु छ p दिएकै छ I दिएकै छ अनि 1 को त्यो कन्स्ट्यान्ट भइसक्यो I चाहिँ थाहा नै छ n पनि थाहा नै छ। अब हामीले के गर्छौँ सबै भ्यालु सब्स्टिट्युट गरेर लग लगाएर के गर्न सक्छौँ भन्दाखेरि यसको भ्यालु चाहिँ इजिली निकाल्न सक्छौँ। सो स्टुडेन्ट्स हेरौँ जस्तै pv इक्वल टु कति हुने भयो त दैट द p इक्वल टु 6000 divided by I जुन छ त्यो I इक्वल टु 0.12 and 1 minus 1 plus I इक्वल टु 0.12 and n इक्वल टु चाहिँ कति भयो त -10। र स्टुडेन्ट्स अब यसको क्याल्कुलेसन्स गर्छौँ यसलाई चाहिँ के गरिदिन्छौँ हामी लेट गरिदिन्छौँ टेकिङ लग लगाएर अनि त्यसपछि के गर्छौँ प्रिभियस क्वेसन्सहरू जस्तै यसको क्याल्कुलेसन्स गरेर हामी प्रेजेन्ट भ्यालु अफ इभ्यालुएसन्स निकाल्न सक्छौँ। सो स्टुडेन्ट्स हामीले अहिलेसम्म जति क्वेसन्स गऱ्यौँ त्यसमा चाहिँ के निकाल्यो भने हामीले एन्युटी निकालेका छौँ त्यसपछि के गरेका छौँ पी निकालेका छौँ एन निकालेका छौँ अनि अर्को चाहिँ प्रेजेन्ट भ्यालु अफ एन्युटी चाहिँ निकाल्यो र त्यो चाहिँ सबै क्वेसन्सको अब चाहिने कुराहरू जुन छ त्यो चाहिँ यस्तै नै रहेछ। हामीलाई यसमा ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दा इमिडिएट भ्यालु भन्यो भने इमिडिएटको लागि दुईटा फर्मुला जस्तै प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी चाहिँ भन्यो भने यही फर्मुला लाउँछौँ। यसैमा ड्यू भन्ने वर्ड आइसक्यो भने
जस्तै क्वेसन्समा यदि ड्यूको कुरा आयो भने त्यो चाहिँ ड्यू चाहिँ भन्छ नै कम्पलसरी, तर ड्यू भनेको छैन भने हामीले इमिडिएट नै बुझ्छौँ। जस्ट यसमा ड्यू वर्ड भने थपिदियौँ भने यसमा के गर्ने p/i अनि इन्टु 1 + i चाहिँ राख्ने, अरू क्यालकुलेसन्स केही पनि छैन, सेम नै छ। त्यसैले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो एनयुटीबाट सबै क्वेसन्सहरू गर्न सकिन्छ। क्वेसन्स ब्याङ्कबाट चाहिँ गर्दाखेरि अथवा बुकबाटै गर्दाखेरि केही कन्फ्युजन भयो भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, हामी यसको के गर्छौँ भने आन्सर्स प्रोभाइड गर्छौँ। सो आजको लागि यति नै गरौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।